इंदिरा लागे ना हॉस्पिटल रात त निकै छिपी सक्यो नि गोडामा तेल घस्ने होइन भाइगो पर्दैन आफूलाई खासो नपरे पनि यसो पराईको मर्का त बुझ्दिन नै पर्यो नि के गर्नु आफूलाई भने पतिको सेवा नगरी निन्द्रै पर्दैन ल खुरुक आउनुस् सबैलाई पढाउन सके इनलाई पढाउन सकेन इनलाई बदल्नु व्यवस्था बदल्नु जस्तै गाह्रो छ लहिरा तीन तीन वटा थाउराहरु जन्मेर म यस्तै भए मलाई यस्तो बनाउने तपाई नै होइन मलाई झुक्याएर मेरै अगाडि मेरै घरमा सौदा ल्याउने चुप ला चुनिनी कोन छु वा चिन्छस अरे सुन्नु भयो भने कुरै नबुझे किन त्यसै कराउँछ सुनेली उहाँहरू को हुनुहुन्छ तँलाई थाहा छ त जस्तो अशिक्षितहरूलाई शिक्षा दिन आएको क्रान्तिकारी विचार भएको नारी हुनुहुन्छ चरित्रमा उहाँहरू पहाड जस्तो अटल हुनुहुन्छ र पानी जस्तो निर्मल हुनुहुन्छ त कुरै नबुझी त्यसै जाग्छेस गोडामा तेल घस्ने होइन झन्डै मुखमा कालो मसो दल्या के खुट्टामा तेल लाउँछस् त सङ्गीताजी तपाईँलाई बोरा सर कस्तो लाग्छ एकदमै राम्रो मान्छे हुनुहुन्छ र एकदमै निष्ठावान मान्छे पनि मैले उहाँबाट धेरै कुराहरू सिक्ने मौका पाएँ र सिकिरहेकी छु पनि तर उहाँकी श्रीमती खोइ के भन्ने हाम्रो देशमा नारी जातिहरूले जतिसुकै स्वतन्त्रता पाए पनि र जति नै ठुला ठुला कुरा गरे पनि तर त्यो एउटा शब्द चाहिँ त्यो शब्द चाहिँ कस्तो शब्द यसरी त तपाईँ कलेजको जाँचमा फेल हुँदाखेरि हाँस्नुहुन्थ्यो अनि मनमा गहिरो चोट पर्दाखेरि हाँस्नुहुन्थ्यो के समस्या पर्यो म आजकल सौता भएकी छु तपाईँ सौता हुनुभएको छ म चाहिँ आजकल भथुवा भएको छु भथुवा भन्छन् मलाई त आजकल दुईजना मात्रै अर्जुनजी गाउँमा एउटा समस्या भयो यो समस्याले हाम्रो अधिवेशनलाई पनि बाधा गर्नेछ कस्तो समस्या उही अन्तर्जातीय बिहेको समस्या एउटा सानो जात्रै अर्को ठुलो जात्रै अब यही कुरालाई लिएर त्यो बाली गरे कान्छा र उमाकान्त बाजेको घमासान पर्दैछ तल त्यसो भए हामी गएर सम्झाउँ त हुन्छ जाउँ यो हाम्रो गाउँको समस्या हो बुझ्यौ बाहिरको मान्छेले बिचमा बोल्न पाइन्न पुल मास्ने काम म गर्दिन बुझ्यौ राम्रो अर्थी र बुद्धि त तिमीलाई किन मन पर्थ्यो र बाजे मेरी छोरी दुई जिउ कि अच्छा गाउँको मुखिया भएर अलिकति बुद्धिले काम ल्याऊ बाजे बुद्धिले तेरो कुरा त म एक हुल्दिन दुई हुल्दिन तिन हुल्दिन ल के गर्छौ तिमीहरू गरिब भनेर हेपेको होला हामीलाई तपाईँको छोरा र उनकी छोरीको बिच उठबस भइसकेको छ त तपाईँको छोरालाई घरभित्र हुल्दा तपाईँको कुल नासिँदैन बापको कुरा नगर हे पापी बाली गरे भएर मेरो सम्धी बन्ने सपना नदेख ठिक छ भोलि चार बजे साइड छ हामी बेहुली भित्र ल्याउँछौँ कसरी छेक्दा रहेछौ त इष्ट मित्र समाज मेरो पनि छ तिमीहरू जस्तालाई ठिक पार्न यो समस्याले निकै ठुलो मैले पनि पालेर राखेको छु यो मेरो आँगनमा खुट्टा टेकी हेर झगडा बढ्दै गयो राम भन्न पनि दिन्न तिमीहरूलाई पुलिसले हात हाल्न सक्दछ अनि पुलिस यो गाउँमा आयो भनेदेखि साक्षी प्रमाणको सिलसिलामा हाम्रो पनि नौरो ठाउँको सोधखोज हुन सक्दछ त्यसैले हामीले यो झगडालाई जसरी भए पनि निम्ट्याउनु पर्छ होइन यो झगडा रोक्ने अरू कुनै उपाय छैन भने अर्जुनजी मैले सुनेको छु उमाकान्त बाजे र बाली घरे दुवै पक्षले क्याप्टेन साहबले भनेको कुरो खान्छन् रे त्यसो भएदेखि क्याप्टेन मदनले हामीलाई सहयोग गर्नै पर्छ किन सहायता गर्ने मैले तिमीहरूलाई मन्त्री बन्न मन लाग्यो प्रधानमन्त्री बन्न मन लाग्यो आलिशान बङ्गला बनाएर विदेशी दाडु पिएर ऐसो र आरामकी साथ जिन्दगी गुजार्न मन लाग्यो बहुत राम्रो
बहुत राम्रो। आजसम्म यो गाउँ और गरिबहरुको बस्तीमा बसेर उनीहरुले उमारेको ढिँडो और रोटी खाएर घर घरमा गएर मागेर यस्तो भिखारीको हालतमा हिँडिरहेछौ। लेकिन भोलि सत्तामा पुग्ने बित्तिकै तिमीहरुको शरीरमा कीमती कपडाहरु झल्किने छन्, तिमीहरुको कम्पाउन्डमा महंगा महंगा गाडीहरु झल्किने छन्। त्यस बखत यो गाउँ और गाउँलेहरुलाई बेच्ने छौ तिमीहरु और सत्ताको लागि आफूमा काटा काट गर्ने छौ, कुर्सीको लागि दुनियाको सामु नाङ्गो नाश देखाउने छौ और साथ उसका उतार्ने सम्पत्ति छोड्ने तिर लाग्ने। कोही सक छैन यसैको लागि हो सब ढोका छैन। अरे आज जो यो तिमीहरु गाउँ और गरिबको नाम लिँदैछौ यो त तिमीहरुको गन्दा राजनीतिक चाल बनियो, जनता ठग्ने मन्त्र। बहुत दिन लाग्छ मलाई यो राजनीति, के तिमीहरुको एक ख्वाब पुरा गर्नको लागि म गोली चलाऊ, दुनियाँको छोराछोरीलाई शहीद बनाऊ? तिमीहरू जस्ताकै लै लैमा लागेर आज मेरो घर पनि उजाड भएको छ। मेरो बाल बच्चा, मेरो परिवार, आई हेट पोलिटिक्स, आई हेट यू पिपल। तपाईँको प्रश्न के? अब मेरो प्रश्न, तपाईँले लगाउनु भएको आरोप ठिक छ? जिन्दगीभरि सङ्घर्ष गरी क्रान्तिकारीहरू सत्तामा पुगेपछि भ्रष्टाचारी भएर निस्कन्छन् र सिनो गनाएको जस्तो गनाउँदछ। हामी पनि भोलि सत्तामा पुग्न सक्दछौँ र हामी पनि त्यसरी नै गराउन सक्दछौँ अनि देश जनता र भावी सन्ततिप्रति विश्वासघात गर्न सक्दछौँ। आखिर यस्तो किन हुँदैछ? जबसम्म यो देशका जनताहरूले यो देशका इमान्दार व्यक्तिहरूलाई सम्मान र देशप्रति गद्दारी गर्नेलाई अपमान गर्ने बानी बसाल्दैनन् तबसम्म भ्रष्टाचार बढी नै रहन्छ। जनताहरूको मौनताले नै आज भ्रष्टाचारलाई बढाइरहेको छ। अनि अर्को कुरा, तपाईँ हाम्रो आह्वानमा आउनुहोस् नआउनुहोस् त्यो तपाईँको मर्जी, अनि हाम्रो आह्वान पनि होइन, यो क्रान्तिको आह्वान हो। जब राजनीति दूषित हुन्छ तब युगले क्रान्तिको बिगुल फुक्छ। क्याप्टेन साहब, म तपाईँको सैनिक कौशलताको फाइदा उठाएर तपाईँसँग गोली माग्न आएको होइन, म गोलीमा विश्वास पनि राख्दिनँ, तर तपाईँ जस्तो इमान्दार व्यक्तिको बोली हजारवटा गोलीभन्दा बलियो हुन्छ। बुझ्नुभयो क्याप्टेन साहब? भाइ दुबे, क्याप्टेन साहब तपाईँको बाबाले बर्माको लागि लडाइँ लड्नुभयो, तपाईँले हिन्दुस्तानको लागि धेरैपल्ट लडिसक्नुभयो, अब आफ्नो देशको लागि लडेर हेर्नुहोस्। यो तपाईँको आफन्तहरूको आवाज हो, माटोको आवाज हो। उमाकान्त बाजे, तपाईँलाई यहाँका सबके सब गाउँलेले मुखिया मानेका छन्। ठिक, यो गाउँको हर आदमीको हर समस्यालाई आजसम्म तपाईँले समाधान गर्दै आउनु भएको छ, यो पनि ठिक। यो अन्तर्जाति विवाह भनेको मेरो विचारमा त यो विभिन्न जात जातिमा छुटेर बसेका यहाँका आदमीलाई एउटै परिवारमा ढाल्ने औ एउटै सूत्रमा गाँस्ने धागो हो। बस मेरो पिता पुर्खा बाउ बाजे कसैले नगरेको बेजाति बिहाले गर्दा मलाई मेरो समाज मेरो गाउँले के भन्छ कप्तान साहेब? यो अन्तर्जाति विवाह गर्नेहरू बहुत धेरै छन्, सिर्फ तपाईँको परिवारको लागि पहिलो केस हो यो। को छ त्यस्तो? मलाई देखाउनुहोस्, म हेरेपछि विचार गरौँला। अर्जुन भाइ एकछिन। तर अहिले यो सम्भव छैन। बस यही कुरो टुगिन्छ। अगर आफूले गर्न सक्दैनौ भने अरूलाई पनि भाषण दिने अधिकार छैन तिमीहरूलाई। मैले सुनेको छु कलेजदेखि नै तिमीहरूको प्यार मोहब्बत बढ्दै आएको छ, लेकिन शादी हुनेवाला छैन यहाँ कसैको, किनभनेदेखि जातै मिल्दैन तिमीहरूको। तर हामी एउटा लक्ष्य लिएर हिँडेका छौँ, कहीँ यो बिहेले हाम्रो त्यो लक्ष्यको बाटोलाई नछेकोस्। छेक्दैन, किनकि प्रेम सृजनात्मक हो, ध्वंसात्मक होइन। समय र परिस्थितिको त्यही माग अनुसार आज अर्जुनजीको विवाह
हाम्रो महिला साथी संगीता जी सँग सुसम्पन्न गराउँदै छौं। एक अर्कालाई माला लगाइदिनुस्। के तेरो इन्फर्मेसन साँचो हो? तिर्खाले धाउनु पर्नेमा खोलाले धायो। तेरो कुरालाई कसरी विश्वास गरौँ माए? विश्वास गर्नुस् कि नगर्नुस्, तर कुरा सही हो। अर्जुनी कहाँ छ त? अर्जुनी घर गएको छ। मेरो सपना, मेरो संसार भत्काएर। आमा ऊ संगीता, तिम्री बुहारी।
के गर्नु त्यस्तै परिस्थिति थियो अब हाम्रो तिमीलाई खबर गर्नै भएन संगीतार आमालाई ठोकिदियो पहिले म बिदी पुर्याउँछु अनि त्यसपछि ढोकबेट संगीता हाम्रो आमा रीतिथितिमा पक्का हुनुहुन्छ आमाको मन बुझेर काम गर्नु यो पत्ती जस्तै घरमा तिमी उज्यालो भएर बस्नु आउ बुहारी आजदेखि यो घर तिम्रै हो यो त कुनै साइ हो यहाँ कसरी आइपुग्यो भित्र गएर तलासीले हुन्छ साहब होइन यो के गर्न लाग्नु भएको हजुर खान तलासी ए केटा हो भकारीमा पनि हेर बजाएको त पैदा लाग्छ पनि छैन भित्र त कोही पनि छैन साहब लाइन खोज्न हिँड क्रान्तिकारी खोज्नु पर्छ कहाँ साइड साइड खोज्नु पर्छ त कहाँ गोरु ट्याङ खोज्न गएको त मलाई त पहिले थाहा थियो त्यो सागरको फटा कुरा भनेर त्यो पनि त्यसैको साथी त हो नि हेर त्यस्ताको कुरा सुनेर सबै गोबरै गोबर बाबा चुप लाग गल्ती गरेका छैनौ हामीले सागरको कुरामा लागेर सागरले हामीलाई बताएको छ अधिवेशन जुन जग्गामा हुँदैछ त्यहाँ गएर एक चिहान बनाउनु पर्छ सालाहरूलाई संगीता के भो के भो जानु न कागतीको अचार लिएर आउनु पकाई म पानी लिएर आउँछु संगीता सब बर्बाद भयो सागरले सब कुरो पुलिसले भन्दैछ त्यसैले त पुलिसले हामीलाई खोज्दै आएको यहाँ अब के गर्ने हाम्रो अधिवेशन सब खतम हुने भयो त्यसैले हामी अहिले नै यति बेला जसरी भए पनि देश राज्यका पुग्नुपर्छ तिमी जान सक्छौ सक्छु त्यति त हिँड्न सकिहाल्छु नि ल पानी पिउ त ल कागतीको अचार ल एकैछिन हिँड्नुहोस् न तपाईँ वैद्य कहाँ गएर औषधि ल्याइहाल्नुहोस् त हुन्छ अनि यहाँ घन्टा अगाडि यहाँभित्र नआउनुहोस् नि किन नसोधिरहनुहोस् न गइहाल्नुहोस् हामी अहिले यो कुरा घरमा नभनौँ बाउ वैद्य कहाँ जानु भएको छ मलाई केही हुँदैन यस्तो बेला उहाँलाई छोडेर जाने कुरा हुँदैन फेरि बाँड नहुँदा कुर्ने कुरा पनि हुँदैन तपाईँ जानुहोस् म यहाँको सम्मान छु आमा म जसरी पनि जानुपर्छ तिम्रो बहिनी नै बस्छ तिमी आफ्नो जिउको विचार गर है आमा
कस्तो चित बात फ्रिज त राम्रो आए नि आमा तपाई तपाईलाई ठीक छ मलाई तिमीहरुको माया लागेको होइन तिमी भित्रको सानो अर्जुनको साह्रै माया लागेकोले मैले तिमीलाई रोकेकी अब तिमीले धेरै कुरामा ख्याल राख्नुपर्छ तपाईलाई थाहा छैन आमा मलाई जान कति जरुरी थियो यो तपाईले के गर्नु भएको तपाई बुझ्नुहुन्न आमा म तपाईलाई कसरी सम्झाऊ हेर बुहारी म अनपढ छु तिमीहरुले जस्तो धेरै कुरा जान्दिन भूल भयो होला माफ गर्देऊ न सागर सालक गद्दार सागर सागर तो हाँ सागर तिम्रकै टुकड़ी को आदमी थियो लेकिन उसको नजर में ईमानदारी तो कहीं देखे मैं और यो क्रांति तो उसने एडवेंचर और शोक को लागि गरेको थियो अगर तिम्रको टुकड़ी में क्या नाम संगीता नाई देखे भए बहुत समय पहले छोड़कर गई सकते उसने साथी बीहे को न्यू कर रहा तैं आते अभी पुलिस भी आपको योजना बनाकर तैं आने वाला इसो भे जो जगह में प्रहरी आँच तेस जगह में नजाओ मतलब शादी तही होने दे अधिवेशन को जगह अंत बनाओ पर हम साथी सब तैं भेरा आते तो फौरन खबर कर सब सौ हाथ में 15 दिन छवटा जिल्ला हाँ मुश्किल छ काम मुश्किल जरूर छ लेकिन असंभव छैन असंभवलाई संभव बनाउन सक्छौं रक्त क्रांति को ज्वालामुखीमा रक्त क्रांति को ज्वालामुखीमा आज उठे को यो बलिदान श्री न ढलेका युवा युवती को श्री न ढलेका युवा युवती को हृदय हृदय को यो स्वाभिमान हृदय हृदय को यो स्वाभिमान झिलको बाट बन्द जान्छौ लाखौ जवान सानो एक झिलको बाट बन्द जान्छौ लाखौ जवान न्याय बचाउन देश उचाल्छौ गर्दै जान्छौ अर्पण प्राण रक्त क्रान्तिको ज्वालामुखीमा रक्त क्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान युवा र गतिले अतिक्रमणको तोड्न उठेका छौ अभिमान युवा र गतिले अतिक्रमणको तोड्न उठेका छौ अभिमान सक्छौ हामी पर्न महलको सक्छौ हामी पर्न महलको ठाउँलाई घोर मसान रक्त क्रान्तिको ज्वालामुखीमा रक्त क्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान हो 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 क्रूर दमनलाई धक्का मार्छौं काला कानूनलाई दुस्नो पार्छौं क्रूर दमनलाई धक्का मार्छौं काला कानूनलाई दुस्नो पार्छौं रक्त क्रान्तिमा
जीवन चढ़ाउने रक्त क्रांति मा जीवन चढ़ाउने युवा रगत को साल रक्त क्रांति को ज्वालामुखी मा रक्त क्रांति को ज्वालामुखी मा आज उठे को यो बलिदान श्री न ढले का युवा युवती को श्री न ढले का युवा युवती को हृदय हृदय को यो स्वाभिमान हृदय हृदय को यो स्वाभिमान हृदय हृदय को यो स्वाभिमान भागे नासिए पो भन्ने गठ्यो हैन तिमहरुले तिनीहरुले हाम्रो इलाकामा ठुलो अधिवेशन पुरा गरिसकेको छ रे यसको जानकारी गृह मन्त्रालयसम्म पुगिसकेको छ रे सही गोइम एसपी करन्ट हो जाउने रे के भो यो सब के हो तमाशा बहुत बड़ा तमाशा हुँदैछ यहाँ यो जन्ती यहाँ किन आए आएको हैन ल्याएको अब कुन चाहिँ हरामीको औलादले क्रान्तिकारीहरुको अधिवेशन शादीमा हुँदैछ भनेर लाइदैछ त कोही सोच विचारै नगरिकन सबके सब जन्तीलाई अरेस्ट गरेर ल्याइदियो कानून र व्यवस्थाको रक्षा गर्न कतिपय ठाउँमा प्रहरीले अलिकति रुखो पनि हुनु पर्छ हामी क्षमा चाहन्छौँ तपाईहरु जान सक्नुहुन्छ थैंक यू अर्जुन र उसका साथीहरुले सफलतापूर्वक अधिवेशन सम्पन्न गरे अब यो योजना गाउँ गाउँमा पुग्छ त्यसैले मैले सारे खेलबाट प्रहरी कोषलाई हेर्न लगाए तपाईँहरू पनि हिँड्नुहोस् मसँग साथी कुनै पनि शङ्कास्पद व्यक्ति उम्कन नपाओस् विशेष गरेर अर्जुन भाग्न नपाओस् हामीले जसरी भए पनि अर्जुनलाई पक्रनै पर्छ सकेसम्म सर्विल टोकेर मर्यो काटले जला जानु काममा निस्कदा लास देख्यो भने सायद पर्छ भन्छ पुलिसले शङ्का पाइसके जस्तो छ यो लास होइन चारैतिर पुलिसले घेरिसकेको छ यसपी कर्ण दोष कता छ उतापट्टि छ अरू सब पुलिस तपाईँ यताबाट उता जानुहोस् ल तरिका राम्रो छ तर अलि पुरानो भयो एरिस्कर